नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म एलिना केसी। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। पूर्वी तराईका जिल्लाहरूमा कोरोना संक्रमणको जोखिम बढ्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा उपचारका लागि बिरामीहरू दिनहुँ भर्ना। उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुद्वारा धनुषास्थित जनकपुर चुरोट कारखानाको निरीक्षण। बन्द भएका सबै उद्योग सञ्चालनका लागि आवश्यक छलफल थालेको जानकारी। गाँजा सेवनकर्ताको संख्या बढेपछि स्याङ्जा प्रहरीमा अभिभावक तथा स्थानीयको गुनासो। प्रहरीद्वारा गाँजा नष्ट अभियान सञ्चालन, एकै दिन 6000 बोट नष्ट। र दागमा रहेका सबै 10वटा स्थानीय तहमा बेरोजु रकम उच्च। गत आर्थिक वर्षमा मात्रै 3 अर्बभन्दा बढी विकास बजेट फ्रिज। आजको प्रदेश समाचार सुरु गरौँ। पूर्वी तराईका जिल्लाहरूमा कोरोना संक्रमणको जोखिम बढ्दै गएको सम्बन्धी समाचारबाट। पूर्वी तराईका जिल्लाहरूमा कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ। कोरोना संक्रमितहरूको संख्या बढ्न थालेपछि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा उपचारका लागि बिरामीहरू भर्ना हुन थालेका छन्। प्रतिष्ठानको कोभिड अस्पतालमा लामो समयपछि गत असार 25 गते एकजना कोरोना संक्रमित बिरामी भर्ना भएका थिए। असार 25 गते यता 17 दिनको अवधिमा 12 जना संक्रमितहरू भर्ना भएको प्रतिष्ठानले जनाएको छ। भर्ना भएका 12 जना मध्ये 6 जना निको भएर घर फर्किसकेका छन् भने 1 जनाको ज्यान गएको प्रतिष्ठानको तथ्याङ्कमा उल्लेख गरिएको छ। प्रतिष्ठानको कोभिड अस्पतालमा हाल 5 जना कोरोना संक्रमितहरू भर्ना भएर उपचार गराइरहेका छन्, जसमध्ये 1 जना आइसियू र 4 जना एसडियुमा उपचाररत रहेको अस्पतालले जनाएको छ। साउन 1 गतेदेखि यता प्रतिष्ठानमा 125वटा पीसीआर परीक्षण गरिएकोमा 45 जनामा कोरोना संक्रमण देखिएको हो। प्रतिष्ठानमा गरिएको एन्टिजेन परीक्षणबाट पोजिटिभ आएको रिपोर्ट भने तथ्याङ्कमा समावेश गरिएको छैन। दिन प्रतिदिन कोरोना संक्रमितहरूको संख्या बढ्न थालेपछि सतर्कता अपनाउन विभिन्न निकायहरूले आग्रह गरेका छन्। अबको क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले धनुषास्थित जनकपुर चुरोट कारखानाको निरीक्षण गरेको सम्बन्धी समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले धनुषास्थित जनकपुर चुरोट कारखाना पुनः सञ्चालन गरिने बताएका छन्। जनकपुर चुरोट कारखानाको निरीक्षणपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री बडुले मुलुकमा बन्द भएका उद्योगहरू, जनकपुर चुरोट कारखाना, हेटौडा कपडा उद्योग लगायतका उद्योगहरू कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा आवश्यक अनुगमन गरिएको बताए। मन्त्री बडुले मुलुकको व्यापार घाटा कम गर्न निजी क्षेत्रको सहयोगमा आयात प्रतिस्थापन गरी उत्पादन वृद्धि गर्नुका साथै रोजगारी सृजना गर्ने बताए। मन्त्री बडुले निजी क्षेत्रका उद्योग पूर्ण क्षमतामा सञ्चालनका लागि उद्यमीहरूलाई के कस्तो सुविधा उपलब्ध गराउनुपर्छ भन्ने विषयमा पनि आवश्यक छलफल अघि बढाएको बताए। मन्त्री बडुले जचुकालीलाई पुनः सञ्चालनमा ल्याउनका लागि प्रदेश सरकारका साथै उद्योगी व्यवसायीहरूसँग सञ्चालन गर्ने पनि एउटा दायित्व छ सरकारसित भने यो पनि आखिर सरकारकै हिस्सा हो। त्यसमा उहाँहरूलाई पनि त काहीँ न काहीँ जग्गा चाहिन्छ नि, होइन? यो उपयोग गर्दाखेरि उहाँहरूलाई दिँदै हो भने सञ्चालनमा कसरी जाने त उहाँहरूसित पनि सल्लाह गरौँला नि त। उहाँको पनि जिम्मेवारीको विषय हो यो, त्यसकारण उहाँसित हामी सल्लाह गर्छौँ। मध्य प्रदेश सरकारले उद्योगको जग्गा प्रशासनिक भवनका लागि प्रयोग गर्न मागेको भन्दै मन्त्री बडुले अहिले सरकारले यस विषयमा ठोस निर्णय नगर्ने तर विकल्पहरू भने खुल्ला राख्ने बताए। अब लागौँ स्याङ्जा प्रहरीले गाँजा नष्ट गर्ने अभियानलाई तीव्रता दिएको सम्बन्धी समाचारतर्फ। स्याङ्जा प्रहरीले गाँजा नष्ट गर्ने अभियानलाई तीव्रता दिएको छ। रातिको समयमा टोलटोलमा गाँजा खाएर होहल्ला गर्दै हिँड्ने गुनासो बढेपछि प्रहरीले गाँजा नष्ट गर्ने अभियान सञ्चालन गरेको छ। प्रहरीले जिल्लाका विभिन्न स्थानमा गरी 6000 भन्दा बढी गाँजाका बोट फडानी गरेको छ। प्रहरीले पुतली बजार नगरपालिकाको बाजपुर, अर्जुन चौपारी, वालिङ नगरपालिका, मिनाङकोट लगायतका स्थानमा गाँजा फडानी गरेको छ।
प्रहरीले घर घर पुगेर गाँजाको बोट फडानी गर्ने योजना बनाएर कार्यक्रम सञ्चालन गरेको जनाएको छ। पछिल्लो समय स्कुल र क्याम्पसका विद्यार्थीले बढी मात्रामा गाँजा सेवन गरी टोलाउने, झुक्राउने, होहल्ला गर्दै हिँड्ने गुनासो अभिभावकबाट आएपछि स्याङ्जा प्रहरीले गाँजा नष्ट गर्ने अभियान सञ्चालन गरेको हो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको क्रममा दाङका स्थानीय तहहरूमा बेरोजु रकम बढ्दै गएको सम्बन्धी समाचार। दाङका 10 स्थानीय तहहरूमध्ये केहीमा बेरोजु रकम बढ्दै गएको छ। स्थानीय तहमा बेरोजु बढ्नुमा आफू अनुकूलताको कानुन बनाउन नसक्नु, पर्याप्त प्रमाण जुटाउन नसक्नु जस्ता कारणहरू रहेका छन्। त्यस्तै जिल्लामा गत आर्थिक वर्षमा मात्र 3 अर्ब बढी विकास बजेट फ्रिज भएको छ। एक रिपोर्ट। दाङका स्थानीय तहहरूमा बेरोजु रकम बढ्दै गएको पाइएको छ। त्यस्तै समयमा प्रभावकारी विकासी योजना निर्माण गर्न नसक्दा करोडौं बजेट समेत फ्रिज भएर जाने गरेको छ। स्थानीय सरकारले बेरोजु र विकास बजेट फ्रिज हुनुमा विभिन्न बहाना गर्दै आइरहेको भए तापनि नागरिकहरूले भने पैसा धेरै राख्ने र समयमै काम नहुँदा बेरोजु र बजेट फ्रिज हुने गरेको आरोप लगाएका छन्। असारे बजेटको कारणले गर्दाखेरि पनि विकास बजेटहरू र समयमा पहिलो कुरो असारे बजेट, दोस्रो कुरो चाहिँ विकासका योजनाहरू जुन सरकारी विकासका योजनाहरू जुन छन् कार्यान्वयन नहुनु, काम गर्ने पेसी लाग्ने, समयमा ठेदाले काम नगर्ने, कतिपय ठाउँमा यो कर्मचारीहरूले समयमा विकासको काम निम्ति ओभरसियर इन्जिनियरहरूले लाइन नदिने, ढिलासुस्ती गर्ने, कमिसन खोज्ने, त्यो कारणले गर्दाखेरि समयमा काम गर्न पाउँदैन ठेदाले, त्यस कारणले बेरोजु हुन्छ। र जिल्लाका 10 स्थानीय तहमध्ये सबैभन्दा बढी तुलसीपुर महानगरपालिकामा बेरोजु देखिएको छ। तुलसीपुरमा मात्र 17 करोड भन्दा बढी बेरोजु देखिएपछि उपमहानगरले भने सैद्धान्तिक बेरोजु धेरै आएको बताएको छ। खर्च पनि बढ्यो अनि त्यसको साथसाथै बेरोजु पनि बढ्यो। गर्नलाई सबैले त्यही किसिमबाट जस्तो हाम्रो वडा स्तरबाट खर्च हुन्छ, भुक्तानी आदेश हुन्छ, अनि यहाँबाट खर्च हुन्छ। अब केही पेशीका कुराहरू पनि काम गरिसके हुन्न, पेशी लैरा हुन्छ, अनि त्यो पेशी पनि केही रहन्छ। जिल्लाका सबै स्थानीय तहमा गरी 72 करोड भन्दा बढी बेरोजु आएको छ भने जिल्लामा 3 अर्ब बढी विकास बजेट फ्रिज भएको छ। घोराई उपमहानगरमा पनि 13 करोड बढी बेरोजु देखिएको छ। कागजपत्र नपुगेको, असुल उपर गर्ने, प्राविधिक प्रतिवेदन दाखिला नगरेको लगायतका कुराहरूले गर्दा बेरोजु देखिएको उपमहानगरको भनाइ छ। कागज प्रमाण नपुगेको, प्राविधिक प्रतिवेदन दाखिला गर्नुपर्ने, नियमसँग नदेखिएको लगायतका कुराहरू पनि बेरोजु हुनुहुन्छ। अब त्यसमध्ये सबैभन्दा जटिल प्रकृतिको र अलिकति ध्यानै नपुगेको भनेको बेरोजुको भनेको असुलपर गर्ने प्रकृतिको भनेर जुन महानगरपालिका कार्यालयबाट ओल्याएको हुन्छ, त्यो बेरोजुको प्रकृति भने अलिकति जटिल हो जस्तो मलाई लाग्छ। यसरी बेरोजु वर्षेनी बढ्दै जानुमा प्रदेश सरकार र स्थानीय सरकारहरूले आफ्नो अनुकूलता अनुसार नियमहरू बनाउन नसक्दा भइरहेको कोष तथा लेखा नियन्त्रक कार्यालय दाङले जनाएको छ। यस्तै जिल्लामा सरकारी कार्यालय वा स्थानीय तहहरूको बेरोजु राख्नको लागि कुनै पनि कार्यालयहरू नभएका कारण बेरोजु बढेको कोष तथा लेखा नियन्त्रक कार्यालयको भनाइ छ। आफ्नो अनुकूल हुने गरेर सबैले नियमहरू बनाइ नसकेको अवस्था छ। त्यो भएको हुँदा अहिले जुन बेरोजुको मात्रा भोल्युम जो बढिरहेको छ, सङ्घीय सरकारले द्वारा बनाइएको नियमावलीभित्र रहेर काम गर्न पर्ने अवस्था, बाध्यता जस्तो पनि स्थानीयहरूले महसुस गरेको हुन सक्छ। स्थानीय तहमा बेरोजु बढ्नुमा आफू अनुकूलताको कानुन बनाउन नसक्नु प्रमुख कारण देखिएको छ। स्थानीय तहले त्यसतर्फ समयमा ध्यान दिन जरुरी छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट। अबको क्रममा 6वटै महानगरपालिकाका मेयरहरूको सम्मेलन पोखरामा हुने सम्बन्धी समाचार। 6वटै महानगरपालिकाका मेयरहरूको सम्मेलन पोखरामा हुने भएको छ। समुन्नत महानगरका निमित्त समन्वयक विकास र साझेदारी नाराका साथ महानगरका मेयरको सम्मेलन हुन लागेको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले बताए। मेयर आचार्यले साउन 13 र 14 गते प्रथम महानगर सम्मेलन हुन लागेको बताए। 2 दिनसम्म चल्ने उक्त सम्मेलनमा सबै महानगरका मेयर, उपमेयर र
प्रमुख प्रशासकीय अधिकृतहरू सहभागी हुनेछन्। पोखराको सराङकोटमा हुने सम्मेलनमा महानगर स्तरबाट प्रवाह हुने सेवा, काम कारबाही तथा विकास निर्माणका कार्यहरूलाई थप सबल, सशक्त र गुणस्तरयुक्त कसरी बनाउने भन्ने विषयमा छलफल हुनेछ। सम्मेलनमा महानगरहरू बीच आन्तरिक पर्यटक आदान प्रदान गर्ने, स्थानीय उत्पादन र बजारीकरणको अवसर, स्थानीय स्रोत साधनको व्यवस्थित परिचालन, महानगरका योजना, चुनौती र व्यवस्थापनबारे छलफल हुने आयोजक महानगरले जनाएको छ। त्यस्तै महानगरले गर्ने कार्य सम्पादन, स्रोत साधनको उपयोग तथा परिचालनका विषयमा रहेको विद्यमान कानुन र गर्नुपर्ने सुधारका बारेमा समेत छलफल हुने जनाइएको छ। सम्मेलनले साझा अवधारणा तयार पारी पोखरा घोषणा पत्र सार्वजनिक गर्नेछ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौ पश्चिम नवलपरासी कोभिड-19 विरुद्धको पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा भएको सम्बन्धी समाचारतर्फ। पश्चिम नवलपरासी कोभिड-19 विरुद्धको पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा भएको छ। कोभिड-19 विरुद्धको खोप सञ्चालन तथा व्यवस्थापन सम्बन्धी जिल्ला समन्वय समितिको बैठकले जिल्लालाई कोभिड-19 विरुद्धको पूर्ण खोप सुनिश्चित भएको जिल्ला घोषणा गरेको हो। कोभिड-19 विरुद्धको खोप सुनिश्चित जिल्ला भएको घोषणा गर्दै समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले सबै पालिकामा रहेका 12 वर्षभन्दा माथिका सबै नगरपालिकाहरूले खोपको मात्रा पूरा गरेपछि पूर्ण खोप जिल्ला घोषणा गरिएको बताए। जिल्लामा 99%ले पहिलो मात्रा र 97%ले दोस्रो मात्राको खोप लगाएको र लुम्बिनी प्रदेश सरकारबाट अनुमोदन भएपछि कोभिड विरुद्धको पूर्ण खोप घोषणामा पश्चिम नवलपरासी नेपालमै पहिलो जिल्ला बन्न सफल भएको हो। कोभिड विरुद्धको पूर्ण खोप सुरक्षित भएको जिल्ला घोषणा भएको छ। हामीले नेपाल सरकारको पूर्ण डोज भनेकै 2 डोज हो। यो जिल्लामा पहिलो डोज 99% नागरिकहरूले प्राप्त गर्नुभएको छ भने दोस्रो डोज 97% नागरिकले प्राप्त गर्नुभएको छ। सबै स्थानीय तहहरू पूर्ण कोभिडको खोप युक्त भइसकेका छन् र लुम्बिनी प्रदेश सरकारले पनि यसलाई चाहिँ अनुमोदन गरिसकेको अवस्था हो। पश्चिम नवलपरासीलाई कोभिड विरुद्धको पूर्ण खोप जिल्ला घोषणा गरे पनि पछिल्लो समयमा पुनः कोभिड संक्रमण बढिरहेको छ। संक्रमणबाट बच्नका लागि स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाउन कोभिड-19 विरुद्धको खोप सञ्चालन तथा व्यवस्थापन सम्बन्धी जिल्ला समन्वय समितिले जिल्लावासीहरूमा आग्रह गरेको छ। अन्तमा इलाममा अलैँचीका नयाँ बगान विस्तार हुने क्रम बढेपछि बिरुवाको माग बढेको सम्बन्धी समाचार। इलाममा रहेको देशको एकमात्र अलैँची विकास केन्द्रमा बिरुवाको माग बढ्दै गएको छ। अलैँचीका नयाँ बगान विस्तार हुने क्रम बढेपछि बिरुवाका माग बढेको हो। अलैँचीको मूल्य वृद्धि र स्थानीय तहले अलैँची खेती विस्तारका लागि लगानी गर्न थालेपछि बिरुवाहरूको माग बढेको हो। एक रिपोर्ट। 40 वर्ष अघि रोपिएका अलैँचीका बिरुवा मासिएपछि पूर्वी पहाडी जिल्लामा अहिले नयाँ बगानमा बिरुवा रोप्ने क्रम बढेको छ। मासिएको बगानमा पुनः अलैँचीका बिरुवा रोपे किसानले अलैँची खेतीलाई पुनः व्यावसायिक बनाउन थालेका हुन्। नयाँ बगान विस्तारको क्रम बढेसँगै इलामको सूर्योदय नगरपालिका 9 स्थित अलैँची विकास केन्द्रमा बिरुवाको माग बढेको छ। खोल्साको सुन उपमा रहेको अलैँची खेतीबाट वार्षिक रूपमा राम्रो आमदानी हुन थालेपछि पूर्वी पहाडका किसानहरू अलैँची खेतीतर्फ आकर्षित भएका छन्। नयाँ बगान विस्तारको क्रम बढेसँगै अलैँची विकास केन्द्रमा लक्ष्यभन्दा बढी बिरुवा बिक्री भएका छन्। यो विगत वर्षहरूमा भन्दा यो वर्ष चाहिँ अलैँचीको बजार भाउ अलिकति राम्रो भयो। बजार भाउ राम्रो भएपछि अलैँचीको बगान विस्तार गर्ने कुरामा किसानहरूको अलिकति आकांक्षा बढेको जस्तो बुझिन्छ। 1 नम्बर कुरा। 2 नम्बर कुरा चाहिँ यो कतिपय पालिकाहरूले चाहिँ यो अलैँचीको क्षेत्र विस्तार बगान विस्तार सम्बन्धी कार्यक्रम पनि राखेको हुँदा यो अलैँचीको बिरुवाको माग चाहिँ गत वर्षभन्दा अलिकति बढेर आएको हामीले। अलैँचीका बिरुवाको माग अघिल्लो वर्षको तुलनामा यस वर्ष बढेको हो। अलैँचीको मूल्य वृद्धि र स्थानीय तहले अलैँची खेतीका लागि लगानी गरेका कारण बिरुवाको माग बढ्दै गएको छ।
अलैँची विकास केन्द्रले 50,000 बिरुवा बिक्री गर्ने लक्ष्य लिएकोमा अहिले 1 लाख बिरुवा बिक्री भइसकेका छन्। अलैँचीको रोपण भदौ महिनासम्म हुने भएकाले निरन्तर माग रहेको केन्द्रले जनाएको छ। अलैँची खेती पूर्वी पहाडी जिल्ला इलाम, पास्थर, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा लगायत 40 जिल्लामा विस्तार भइसकेको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पूर्वी तराईका जिल्लाहरूमा कोरोना संक्रमणको जोखिम बढ्दै। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा उपचारका लागि बिरामीहरू दिनहुँ भर्ना। उद्योग मन्त्री वीरेन्द्र प्रसाद बडुद्वारा धनुषा स्थित जनकपुर चुरोट कारखानाको निरीक्षण। बन्द भएका सबै उद्योग सञ्चालनका लागि आवश्यक छलफल थालेको जानकारी। गाँजा सेवनकर्ताको संख्या बढेपछि स्याङ्जा प्रहरीमा अभिभावक तथा स्थानीयको गुनासो। प्रहरीद्वारा गाँजा नष्ट अभियान सञ्चालन, एकै दिन 6,000 बोट नष्ट। र दाङमा रहेका सबै 10वटा स्थानीय तहमा बेरुजु रकम उच्च। गत आर्थिक वर्षमा मात्रै 3 अर्ब बढी विकास बजेट फ्रिज। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।